रोचक र सन्देशमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको घण्टीलाई छोएपछि अल गर्नुहोला। मानव अस्तित्वको सन्दर्भमा म धेरै गहिराईमा गएन, यसको धेरै गहिराई चाहिँ रहस्यहरू छन्। समय नभएको कारणले म छोटकरीमा अगाडि बढिरहेको छु। मंगोल अस्तित्व यति महत्वपूर्ण शब्द हो र तपाईहरूले यो कुरा बुझ्नु र बुझाउनु पर्ने आवश्यकता हो। है, मूल्यसँग सम्बन्ध पनि के रहेछ? अस्तित्वको रहेछ। अब हाम्रो अस्तित्वको लागि हामी लडिरहेका छौं। लड्नुपर्ने हामी अस्तित्वको निम्ति हो सबैभन्दा पहिला। तपाईँ कुन पार्टीबाट आउनुभयो अथवा हिजो तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो त्यो बिर्सिनुहोस्। अब हामी बिर्सिन जरुरी छ। फेरि यो माओवादीको, यो कांग्रेसको, फलानु मगर, फलानु गुरुङ, फलानु कामी त हिजो कांग्रेसको, यो कम्युनिस्टको, यो एमालेको यो भन्न थाल्यो भने यो अस्तित्व आउँदैन। हिजो कसले के कहाँ गरो कसो गरो त्यो बिर्सिदिनुहोस्। आजबाट नयाँ पाइला सुरु गर्नुहोस्। आजबाट नयाँ सपना कोर्नुहोस्, नयाँ सिद्धान्त कोर्नुहोस्, नयाँ बाटो मंगोलवाद दर्शनको कुरा अध्ययन गर्नुहोस् र नयाँ भिजन बनाउनुहोस्। हामी सबले त्यो गर्न जरुरी छ। हिजोको कुरा त हामी जान अनजानमा गर्यो होला, के थाहै त थिएन। हिजोको समयमा थाहा नभएपछि के गर्छ मान्छे? आपद विपदमा चाहिँ मर्नुभन्दा बौलाउनु बेस। ए माओवादीमा लागेर पो हाम्रो अधिकार आउँछ कि कांग्रेसमा लागेर हुन्छ, हिमालयमा लागेर, राप्रपामा लागेर हुन्छ, कहाँ लागेर हुन्छ, यो त हो स्वाभाविक रूपमा। तर सही भिजन र सही बाटो नबुझेनसम्म दुःख पाए। तर अब सही चाहिँ बाटो, सही सिद्धान्त आइसकेपछि हामी त्यो लाइनमा चाहिँ अगाडि जानुपर्ने आवश्यकता हो। है, किन हामी अब जुनसुकै पार्टीमा भए तापनि, हिजो भएको भए तापनि अब आजको समयमा एक धारमा, एकजुटमा, एक सिद्धान्तमा जानुपर्ने एउटा स्थिति अब आइसकेको अवस्था छ। किनभने हामीले यो कुरा बुझ्नु पर्यो त भन्दाखेरि जस्तै हाम्रो मान्छे तपाईहरुलाई भन्न सक्छ, यो मलाई धेरै मान्छेले भनेको छ, हामी किन मंगोलमा आउने त? तिमीहरु चाहिँ मंगोल, तिमीहरु हो हाम्रै मान्छेले भन्छ के? म त कांग्रेस हो भन्छ हाम्रै मान्छेले, म त एमाले हो, म राप्रपा हो, म चाहिँ माओवादी के भन्छ यहाँ उनीहरू। तर उहाँहरूलाई थाहा छैन अस्तित्वको निम्ति पार्टी बनाइएको, जाति बनाइएको, धर्म बनाइएको, संस्कार यी विषयले रोक्दैन मानव अस्तित्वको निम्ति। यसले रोक्ने भएको भए बाहुन क्षेत्रलाई रोक्न सक्थ्यो नि। अब हेर्नुहोस्, यो संविधान बनाउने बेलामा के यो कांग्रेसको बाहुनले मात्रै बनायो कि एमालेकोले मात्रै बनायो, माओवादीकोले मात्रै बनायो? त्यो होइन। अझ संविधानको कुरा नगरौं, यो जुन अस्तित्व छ नि, आर्य भन्ने अस्तित्व लेख्ने बेलामा कांग्रेसको बाहुन क्षेत्रले मात्र लेख्दा होइन। यो संविधानमा खस आर्य लेख्ने बेलामा एमालेको बाहुन क्षेत्र पनि समर्थन छ, कांग्रेसको बाहुन क्षेत्र पनि समर्थन छ, माओवादीको बाहुन क्षेत्र पनि समर्थन छ, राप्रपाको बाहुन क्षेत्र पनि समर्थन छ। यहाँ आर्य भन्नाले यहाँ कुनै यहाँ आर्य लेख्यो, हामी राप्रपाको बाहुन क्षेत्र मात्र आर्य, कांग्रेस, एमाले, माओवादीको बाहुन क्षेत्र आर्य होइनन् भनेर यहाँ लेख्यो? लेखेन। यहाँ त पार्टीको कुरै गरेन। यहाँ आर्यको कुरा यहाँ लेखिसकेको जुनसुकै पार्टीमा जान्छ मतलब उनले त्यो गर्यो। तर हाम्रो अनुहारका एमाले, कांग्रेस, माओवादीमा छ कि छैन नेता भन्नेहरू? तर उनले कहिले यो कुरा उठायो? कहिले यो कुरा बोल्यो? हेर्नुहोस्, त्यसकारणले पनि ती पार्टीहरूबाट अब हाम्रो अस्तित्व, हाम्रो भावी पुस्ताको अस्तित्व, हाम्रो त ठिक छ, हाम्रो जसरी गयो हाम्रो बाबाजी गयो, तर हाम्रो आउने भावी पुस्ताको चाहिँ स्थापित गर्न जरुरी छ। जबसम्म अस्तित्व कहिले हुँदैन तबसम्म विश्वले पनि टेर्दैन। हेर्नुहोस्, संसारको विज्ञानले पनि टेर्दैन, दर्शनले टेर्दैन, सिद्धान्तले टेर्दैन, हेरिहाल्छ हामीले। तर पहिलो कुरा चाहिँ उसको अस्तित्व चाहिँ खोज्नुपर्छ र कायम गर्नुपर्छ भन्ने कुरा चाहिँ अबको समयमा हामीले बुझ्नुपर्छ। र दर्शन, फिलोसफी र सिद्धान्त, प्रिन्सिपललाई चाहिँ हामीले फलो गर्नुपर्छ। है, त्यो कुरा चाहिँ तपाईको अगाडि बढ्छ। अब म दोस्रो सेसनमा गएँ। यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि बाहुन क्षेत्रीहरूले जुन हाम्रो अस्तित्व चाहिँ हराइदियो होइन, हाम्रो अस्तित्व जुन मंगोल भन्ने शब्द आजसम्म बोल्न किन पाएनौँ? फेरि यो शब्द 1000 वर्ष अगाडि किन हटाइयो त भन्दा यो शब्द हटाउने शब्द हिन्दू है।
हिन्दू भनेको धेरै मान्छेलाई यो धर्म भन्ने लाग्न सक्छ, किनभने मैले पहिला नबुझ्दासम्म यो धर्म भन्थे, तर हिन्दू धर्म होइन रहेछ। नेपालमा हिन्दू धर्म होइन भन्ने व्यक्ति एकजना मात्र हो, डाक्टर गोपाल गुरुङ, जो यो संगठनको स्थापना गर्ने मान्छे एकजना नेपालमा आजसम्म, आज भन्नाले उहाँको कार्यकालसम्ममा भनौँ न, अहिले त अरू मान्छे पनि आउँदै गइरहेछ, तर उहाँको कार्यकालसम्ममा चाहिँ एकजना। इन्डियामा त्यो समयमा 3 जना मान्छे, एउटा विद्वान मान्छे मध्येमा 3 जना मान्छे इन्डियामा हिन्दू धर्म होइन भन्ने मान्छे। सबभन्दा पहिला चाहिँ जवाहरलाल नेहरू, उनी पण्डित भाउ नै उनको बाबुबाजेहरू, तर उनी अलिकति अध्ययनशील र पढनशील भएको हुनाले उनी धेरै कुरा बुझेर हिन्दू धर्म होइन सम्मको कुराहरू गरेका हुन्। अर्को चाहिँ पटना विश्वविद्यालयका प्रोफेसर हुन्, इन्डियाको पटना विश्वविद्यालयको प्रोफेसर, उनी लेक्चर हुन्, उनले पनि हिन्दू धर्म होइन भनेर लेखेका हुन्, डाक्टर राधाकृष्णन होइन। त्यसपछि अर्को जोडतोडका लागि अगाडि बढ्ने चाहिँ व्यक्ति चाहिँ डाक्टर भीमराव अम्बेडकर। डाक्टर भीमराव अम्बेडकर इन्डियाको मूलवासी मङ्गोल भएको हुनाले उनका पुर्खालाई बाहुनहरूले सार्की बनाए। सार्की भन्दा नेपालमा पनि सार्की भन्ने भन्छ नि, अछुत बनाइएको हो। त्यो चाहिँ तपाईँको इन्डियामा डाक्टर भीमराव अम्बेडकरलाई बनाइएको थियो। उनी सार्की परिवारमा हुर्के, दुःख पाए, अछुत भए, त्यहाँ पढ्न पाएन, स्कुलमा दुःख पाए। उनी जब बेलायत अमेरिका पढ्न गए, त्यसपछि उहाँबाट पिएचडी गरे, धेरै ठुल्ठुलो अध्ययन गरेपछि उनी कुरा बुझे कि यो कुरा सत्य रहेछ भने डाक्टर भीमराव अम्बेडकर इन्डियाको संविधान बनाउने व्यक्ति अम्बेडकर हुन्। सन् 1956मा डाक्टर भीमराव अम्बेडकरको नेतृत्वमा बनेको लोकतान्त्रिक संविधान इन्डियामा अहिलेसम्म चलिरहेको छ। इन्डियाको राष्ट्रिय झण्डाको बीचमा बुद्धको चक्र, जुन चक्र छ यस्तो गोलो खालको, त्यो अशोक चक्र, अशोक बुद्धिस्ट हो है इन्डियाको। अनि बुद्ध चक्र राख्ने काम अम्बेडकरले गरेका हुन् इन्डियाको राष्ट्रिय झण्डामा। र उनै भीमराव अम्बेडकरले भनेका थिए हिन्दू धर्म नहीं है, वो तो हिन्दू बात है भनेर बहुत धेरै भन्नुभएको छ। पछि इन्डियामा सुप्रिम कोर्टमा मुद्दा चल्यो। मुद्दा चलेपछि सन् 2008मा फैसला भयो, इन्डियाको सर्वोच्च अदालतले फैसला गर्यो हिन्दू धर्म होइन, हिन्दूवाद हो। हिन्दूवाद भनेको त एउटा चाहिँ राजनीति गर्ने तरिका हो, बाहुन छेत्रीको यो धर्म होइन भनेर चाहिँ व्याख्या गरेपछि नेपाल पनि धर्मनिरपेक्ष भयो, भारत पनि अब धर्मनिरपेक्ष हुँदै गएको स्थिति यो। नत्र भन्दा मान्छेले यो कुरा वैज्ञानिक रूपमा, कानुनी रूपमा यो थाहा नभएको मान्छे धेरै मर्थ्यो। किनभने मान्छेको अन्धविश्वास गर्छ, धर्ममा अन्धविश्वास हुन्छ, अन्धविश्वास गर्छ, मान्छे मरेको मरे गर्छ, मारामार हुन्छ। युरोपमा चाहिँ तपाईँ 30औं वर्षको सङ्घर्ष चाहिँ चलेको थियो धर्मको चाहिँ कारणले। यो कुरा चाहिँ यहाँ नेपालमा हुन सक्थ्यो है। त्यसले गर्दाखेरि तपाईँको यो इतिहासमा चाहिँ तपाईँको त्यो एउटा परिस्थिति छ। र यहाँनिर चाहिँ हिन्दू धर्म होइन, हिन्दू भन्ने शब्द सिन्धुबाट आयो है। सिन्धु, सिन्धु भनेको नदी हो। नदी भनेको चाहिँ तपाईँको सिन्धु नदी कहाँ छ? पाकिस्तान, भारत र पाकिस्तानको बीचमा बग्ने एउटा नदी छ सिन्धु नदी। सिन्धुलाई हिन्दू बनाइएको छ। सिन्धु शब्दबाट हिन्दू शब्द बनाउने व्यक्ति को त भन्दाखेरि इरानको अल्बेरुनी भन्ने मान्छे हो, एउटा खोजकर्ता, एउटा विद्वान मान्छे हो। उनी चाहिँ खोज्दै आए, बाहुन क्षेत्रको पुर्खा चाहिँ तपाईँको युरोपको कोसिसबाट इरान आए। इरानमा लुट्ने, ढाक्ने, चोर्ने, फडा गर्ने, भोट गर्ने 400 वर्षसम्म अनि लगेट्यो। लगेपछि त्यहाँ सुनसान भयो। सुनसान भइसकेपछि यो लुटेराहरू कहाँ गएर बसेछ त भन्दाखेरि सिन्धु नदीमा आएर भागेर त्यहाँ आएर बसेछ। अनि इरानी शब्दमा चाहिँ उच्चारणमा स भन्दाखेरि ह भयो, स भन्दाखेरि ह हुँदाखेरि सिन्धु भन्दाखेरि हिन्दू भयो है। अनि लुटेराहरू कहाँ गएर बस्यो भने हिन्दू कहाँ आएर बस्यो भनेर हो यो व्याख्या गरेको छ। पछि हिब्रू भाषामा हिन्दू भनेको लुटेरा, चोर, फटाक, डाका हो भनेर चाहिँ हिब्रू भाषामा त्यो शब्द भनेको। अहिले अरबतिर चाहिँ तपाईँको हिन्दू भन्ने शब्दको चाहिँ अर्थ नै एकदमै नराम्रो। हिन्दू भने विश्वास गर्दैन त्यहाँ। तपाईँ इराकतिर, कटार, साउदीतिर तपाईँको आफन्ती कोही छ भने सोध्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको यो फिलोसफी त्यसरी आएको छ। त्यसपछि गएर चाहिँ तपाईँको यो शब्द हिन्दूलाई अथवा हिन्दू धर्म होइन भनेर भन्ने एउटा बाहुन चाहिँ एउटा विद्वान मानिन्छ। त्यो बाहुन केदारनाथ पाण्डे भन्ने बाहुन इन्डियाको 125 भन्दा बढी किताब लेखेका छन्। तपाईँको एउटा किताबको नाम हो बोल्गासे गङ्गा टप भन्ने एउटा किताब छ, उनले लेखेको। बजार काठमाडौँमा पाउँछ, यहाँ पुटोलतिर पाउँछ, पाउँदैन, यहाँ सायद पाउँदैन होला, तर काठमाडौँमा चाहिँ पाउँछ। बोल्गासे गङ्गा टप भन्ने एउटा किताब छ। त्यो किताबमा लेखिएको छ हिन्दू धर्म होइन है। हिन्दू धर्म नभएर यो संस्कारलाई ब्राह्मण धर्म भन्छ। ब्राह्मणको मात्रै यो धर्म हो र यो हिन्दू धर्म होइन। तर ब्राह्मण धर्मलाई हिन्दू धर्म बनाउने सन् 1928मा इन्डियाको नागपुरबाट चाहिँ यो हिन्दू धर्म बनाएको। योभन्दा अगाडि चाहिँ ब्राह्मण धर्मै थियो। 1928मा मात्र यो ब्राह्मणले मात्र पूजा गर्ने यो ब्राह्मण धर्मलाई हिन्दू धर्म कन्भर्ट गर्यो। त्यसपछि मात्र बोल्न हिन्दू धर्म भएर आएको छ। योभन्दा अगाडि चाहिँ यो ब्राह्मण धर्म हिन्दू धर्म हुँदै भनेको। ल आज 2020 भनेपछि आजभन्दा 92 वर्ष अगाडि मात्रै हिन्दू धर्मले घोषणा गरिएको छ इन्डियाको नागपुरबाट। नागपुरमा किन त्यो गर्यो त भन्दाखेरि इन्डियाभरिमा नागपुरमा बुद्धको अझै पनि बुद्ध धर्म मान्नेहरू ज्यादा छ।
त्यसैले बुद्धको अपोजिटमा बुद्धलाई सखाप गर्ने उद्देश्यले चाहिँ उनीहरूले त्यो गरेको हुन सक्छ। त्यही राख्नुको कारण चाहिँ त्यो धेरै कारण छ है, यो छ। अनि यहाँनिर कुरा चाहिँ के आउँछ त भन्दाखेरि हिन्दू धर्म नभएर यो चाहिँ एउटा बाटो, एउटा तरिका अथवा राजनीति गर्ने एउटा तरिका हो। जो हिन्दू भनेको एउटा वेपन हो, एउटा हतियार हो, नदेखिने एउटा हतियार हो, जसले हाम्रो अस्तित्व नष्ट गर्दै आजसम्म यो लेभलमा पुर्याइएको छ। किन हामीलाई त आफ्नो मङ्गोल भन्ने अस्तित्व त सुन्नै दिएन। कहिले शूद्र, मटवाली, जनजाति, दलित यो गर्दै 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 आएर चाहिँ हाम्रो मान्छे यो भनेको शब्द हिन्दूबाट मात्रै आउने एउटा शब्द हो। र अर्को कुरा तपाईको कस्तो छ त भन्दाखेरि जब यिनीहरूले यो बाहुन क्षेत्रीले हिन्दू भन्ने शब्दलाई चाहिँ उनीहरूले हातमा लिएर क्याप्चर गरेर चाहिँ ल्याएको एउटा परिस्थिति भनेको चाहिँ नेपालमा सबभन्दा पहिला चाहिँ बाहुन क्षेत्री भित्रेको भनेको 1495 यो सनमा है, सन् 1495 मा बाहुन क्षेत्रीको गोर्खाहरू इन्डियाको मुगल सम्राट अलाउद्दिन खिलजीको लडाईँमा भागेर अथवा आक्रमणमा परेर चाहिँ एउटा ज्यान जोगाउने उद्देश्यका साथ नेपाल भित्रेको देखिन्छ। इन्डियामा मुस्लिम र हिन्दूको लडाई पर्यो त भनिन्थ्यो, पहिला पहिला सुनिन्थ्यो, अलिअलि पढिन्थ्यो पनि इतिहासमा। तर एक्ज्याक्टली को कहाँ पर्यो त भन्दाखेरि त्यो चाहिँ तपाईँको मुगल सम्राट अलाउद्दिन खिलजी भन्छ, त्यो समयमा तपाईँको त्यो भएको रहेछ। अनि त्यति बेला चाहिँ उनीहरू त्यहाँ लडाई परिसकेपछि भागाभाग हुने भयो। भागिसकेपछि उनीहरू चाहिँ ज्यान जोगाउनको लागि बाहुन पुर्खाहरू यो हिमालय भेगतिर प्रवेश गरे। हिमालय भेगतिर प्रवेश गर्ने क्रममा जुम्ला जिल्लाको सिन्जा भन्ने ठाउँमा आएको देखिन्छ। जुम्लाको सिन्जा भन्ने ठाउँमा आएर बसे। त्यति बेलासम्ममा यहाँनिर कुनै छुवाछुत, कुनै विभेद त्यस्तो खालको अवस्थाहरू केही पनि थिएन। हाम्रो पुर्खाहरू ज्यादा सोझो र ज्यादा इमान्दार है, एकदमै दयालु पनि। फेरि अब मानवताको आधारमा पनि बिचरा खाओस् बसोस् दुःख पायो भनेर चाहिँ अब त्यसरी चाहिँ घाँस कपास दिएको देखिन्छ। र एउटा आक्रमण छ मुस्लिमको, त्यहाँनिर आक्रमण पर्यो भन्छ त्यो पुर्खा केही लेभल भागेर त्यहाँ आए ज्यान जोगाउनु। अर्को आक्रमण फेरि कहाँ पर्यो त भन्दाखेरि अकबरले चाहिँ तपाईँको, अकबर भन्ने मुस्लिम राजा नै हो राजस्थानमा उनले चाहिँ तपाईँको सन् 1556 मा अकबरले इन्डियामा पनि तपाईँ राजस्थानमा कुलीन साम्राज्य फैलाउँदाखेरि उनले पनि तपाईँको मारामार भयो, त्यहाँ पनि लडाई पर्यो। लडाई पर्दाखेरि तपाईँको यो ज्ञानेन्द्र शाह छ नि, अहिले ज्ञानेन्द्र, वीरेन्द्र, महेन्द्र भनेर हामी बुझेका छौँ। यिनका पुर्खा पनि राजस्थानबाट भागेको। कहिले भाग्यो त भन्दाखेरि सन् 1556 को अकबरको लडाईँमा खेलेर यिनी भागे। पछि जस्तै यिनीहरूले चाहिँ जुन दौरा सुरुवाल लगाउँछ नि, यिनीहरूले दौरा सुरुवाल लगाउँछ त्यो राजस्थानबाट ल्याएको पोसाक हो यो सबै है। अनि तपाईँको यो दुई चुच्चे झण्डा छ, यो पनि सबै उतैबाट ल्याएको चाहिँ झण्डा हो। त्यति बेला इन्डियाको हिन्दू राजाले चलाउने चाहिँ झण्डाहरू हुन्। यिनीहरू बोकेर चाहिँ आए 1495 मा बाहुन क्षेत्रीको केही पुर्खाहरू र तपाईँको शाहवंशका पुर्खाहरू र राणाहरूको चाहिँ उज्जैनबाट, तपाईँ राणा प्रताप शाहहरू उज्जैनबाट भागेर आएको देखिन्छ। यिनीहरू चाहिँ तपाईँको कहिले आएको सन् 1556 तिर आए। भने 1556 तिर आइसकेपछि नेपालमा पहिला आएका बाहुन क्षेत्री, पछि आएका चाहिँ राणा शाह मिलेर चाहिँ के गर्यो त भने नेपालमा 1559 मा सबैभन्दा पहिला पुर्खा हाम्रा पुर्खाहरू कहाँनिर आक्रमणमा परे त, हामी यो हालतमा कहिले भयो त, कसरी भयो त भन्ने कुरा म यहाँ बताउँदैछु। अब 1559 मा गोर्खा जिल्लाको लिगलिगकोट भन्ने ठाउँ छ, त्यहाँको घले राजा थियो पहिला। घले पनि मङ्गोल राजा नै हो। घले राजालाई मार्ने काम भयो, सबभन्दा पहिला हत्या गर्ने काम भयो। त्यो हत्या चाहिँ कसले गरेको त भन्दाखेरि शाहवंशको तर्फबाट दरवेश शाह है, बाहुन क्षेत्रीको तर्फबाट चाहिँ गणेश पाण्डे र नारायण अर्याल भन्ने मान्छेले मार्यो। गोर्खा लिगलिगको घले राजालाई 1559 मा मार्यो। यो सन् 1559 भनेको चाहिँ विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन चाहिँ मार्यो। मारिसकेपछि त्यो गोर्खा जिल्ला अथवा गोर्खा लिगलिगकोटको राजा चाहिँ दरवेश शाह बन्यो। शाहवंशको स्थापना गोर्खाबाट भयो भन्ने कुरा हामी पढिन्थ्यो, तर कसरी कहाँ भन्ने कुरा चाहिँ खासै त्यो थाहा थिएन। तर यहाँ चाहिँ हत्या गरेर जब गोर्खा लिगलिगकोटको घले राजालाई मारिसकेपछि अब राजा उताबाट भागेर आएका शाहवंशहरू चाहिँ राजखान्डमा उनीहरू चलाउँदै आए। आइसकेपछि तपाईँको यहाँनिर कस्तो भयो त भन्दाखेरि दरवेश शाहबाट उनको पुस्ताहरू है, छत्र शाह, नरेन्द्र शाह हुँदै तपाईँको अब नरभूपाल शाह भनौँ न 9 पुस्तासम्म, नरभूपाल शाहसम्म यिनीहरू गोर्खामै बसेका थिए। नरभूपाल शाहको छोरा पृथ्वी नारायण शाह 10औं पुस्तामा आउँछ। पृथ्वी नारायण शाहको पालामा चाहिँ गोर्खा जिल्लालाई अथवा गोर्खा राज्यलाई विस्तार गर्ने एउटा अभियान उनले थाले।
विस्तार गर्ने अभियान थाल्यो। तर कसरी विस्तार गर्ने त? अब किन भन्दाखेरि लमजुङ, तनहुँ, अनि तपाईँको रिसिङ, घिरिङ, अर्घाखाँची, तपाईँको यो कास्की, अब यो त थुप्रै राजाहरू थिए हाम्रो मङ्गोल राजाहरू। उनलाई मार्नको लागि सजिलो नभएको हुनाले उनले के गर्यो भन्दाखेरि यहाँका चिम्से अथवा यहाँका मङ्गोलसँग लड्नको लागि उताबाट भागेर आएको सम्भव नभएपछि यहाँका चिम्से देवतालाई उनको पल्टनमा भर्ती गराए। पहिला भर्ती गराउने क्रममा मगर पल्टन भनेर गोरखनाथ पल्टन खोलिदियो। गुरुङ पल्टनको कालीबहादुर पल्टन खोलेर मगर र गुरुङलाई एकल गोरु जस्तै नार्यो। त्यसपछि देशव्यापी रूपमा जोड्यो उसले पृथ्वीनारायण शाहले है। सबै हाम्रो मान्छेलाई चाहिँ लगाएर उनले चाहिँ के गर्यो, पृथ्वीनारायण शाहले कब्जा गर्दै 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 कब्जा गर्दै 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 अहिले हामीले जानेको जो नेपाल भन्ने देश छ हो, यो चाहिँ पृथ्वीनारायण शाहले कब्जा गरेको दिन बेला जबरजस्त रूपमा चाहिँ कब्जा गरिदियो। कब्जा गरिसकेपछि यो नेपाल भन्ने चाहिँ तपाईँको अहिले हामीले जानेको नेपाल भन्ने देश बन्यो। त्यस पछाडि चाहिँ तपाईँको यहाँ के भयो त भन्दाखेरि अब पृथ्वीनारायण शाह नेपालमा एकीकरण गरिसकेपछि उनले हाम्रो पुर्खाहरूलाई तपाईँको ढाड्यो भनौँ न एक हिसाबले। जसरी बाबुराम प्रचण्डले माओवादीमा हाम्रो मान्छेलाई चाहिँ लडाएर उनी मात्रै सत्तामा पुगे, उनीहरू कहाँ पुगे, अहिले माओवादीले छोडिसक्यो उनीहरू। अब त्यस्तो भए जस्तै पृथ्वीनारायण के भनेर तिमी मगर गुरुङमा तिमी साथ देऊ हामीलाई। साथ दिइसकेपछि चाहिँ म चाहिँ नेपालको राजा हुन्छु, ठुलो पृथ्वीनारायण बडा महाराज धिराज भन्ने आउँछ त्यति बेला। राजा पनि होइन कि बडा महाराज भन्छ त्यो झन् ठुलो। त्यस्तो भइसकेपछि तिम्रो भाषा, धर्म, संस्कारहरू सबै नेपालको राष्ट्रियकरण गरिदिन्छु भनेर चाहिँ ढाक्यो। जब लडिसकेपछि सत्तामा पुगिसकेपछि उनले के गर्यो भने ल तिम्रो करोड वर्ष अगाडिदेखिको, लाख वर्ष अगाडिदेखिको इतिहास खोजेर ल्यायो। पछि भाषा, धर्म, लिपिहरू सबै खोजेर काठमाडौँ गए हाम्रो पुर्खाहरू त्यति बेला। जब एकै ठाउँमा राखेपछि 31,000 पान्ना लिपि हाम्रो चाहिँ लेख्ने छ त छैन, बोल्ने भने लेख्ने इतिहास केही छैन। त्यो चाहिँ पृथ्वीनारायण शाहले 31,000 पान्ना हाम्रो लिपिहरू सबै चाहिँ आगो लगाएर जलाइदियो, ढोस्टै बट्यो। जब जलिसकेपछि चाहिँ उनले के उर्दी जारी गर्यो भने लौ यी चिम्से चाहिँ नेपाल गएको छ, अब यो अस्तित्व छैन, एक भाषा, धर्म, संस्कार, इतिहास केही छैन, अब जलिसक्यो। जलेको हुनाले अब लेख्न नपाउने, जसले लेख्छ उसलाई हात काटिदिनु, जसले आफ्नो भाषा बोल्छ उसलाई जिब्रो काटिदिनु भनेर चाहिँ अब त्यो गरिदिएपछि अब आफ्नो भाषा पनि छोड्नु पर्यो। अब लेख्ने कुरै भएन। अब गर्दा गर्दै गर्दा त्यसलाई हाम्रो भाषा मासेर उनले यो खस भाषा, यो जुन हामी बोल्दैछौँ खस भाषा लागू गर्यो। खस भाषा भनेको हिन्दीबाट खसेको, हिन्दीबाट आयौँ गयौँ खायौँलाई आयो गयो खायो बनाएर यिनले चाहिँ यो लागू गर्यो। अनि धर्म संस्कार पनि सबै हिन्दू भयो, उतैबाट इन्डियाबाट ल्याएर चाहिँ उसलाई यहाँको चाहिँ पक्का चाहिँ हाम्रो पुर्खाको सबै मासिदियो। उसले चाहिँ यो विस्थापित गरेर ल्यायो। अनि यहाँको हाम्रो पोसाकहरू पनि सकाएर उनले दौरा सुरुवात यो ढाका टोपी सबै उतैबाट ल्याएको हुनाले यसलाई चाहिँ लागू गर्दै यिनीहरूले चाहिँ यो पेलेर चाहिँ लगेको देखिन्छ। पृथ्वीनारायण शाहले चाहिँ के भनेको छ त भन्दाखेरि असली र सुरक्षित हिन्दुस्तान भनेको अब नेपाल हो भने हिन्दुस्तान चाहिँ पृथ्वीनारायण शाहले उहिले त्यो बेला बनाएको थियो। भनेको हिन्दुस्तान भनेको चाहिँ हिन्दुस्तान नेपाल होइन, खासमा इन्डिया, इन्डियाको राजस्थान। नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक, अलग मुलुक देखिएन। इन्डियाकै साम्राज्यभित्र, इन्डियाकै अन्डरमा रहने गरी हिन्दू साम्राज्यवाद उसले घुसायो क्या उसले। जस्तै अहिले नेपाल भारतले जे भन्छ नेपालले त्यही गर्नुपर्छ भन्छ नि त अहिले। उसले पेल्यो भन्छ, त्यो पेल्ने कसले बनाएको त पृथ्वीनारायण शाहले नै बनाएको देखिन्छ क्या। उसले त्यति बेला प्लग गरेर बन्द गरेर इन्डियाबाट भाषा, यो चाहिँ खस भाषा तपाईँको यो वेशभूषाहरू नल्याएको भए यो त हुन्थेन, यो त अलगै हुन्थ्यो नि त। अब यो चाहिँ उसले त त्यहाँबाट ल्याइसकेपछि त सबै उसको अन्डरमा गयो। अनि फेरि बाहुन पण्डितले के पनि भन्नु रहेछ भने संस्कृतमा जम्बूद्वीप भारत खण्डे नेपाल देश, जम्बूद्वीप भित्र भारत खण्ड छ, भारत खण्ड भित्रमा चाहिँ नेपाल पर्छ भनेको थियो। फेरि नेपाल अलग होइन भनेर त्यो बाहुनहरूले चाहिँ तपाईँको त्यो किसिमले चाहिँ मन्त्र पनि फुक्यो है। अब त्यहाँनिर धेरै कुरा छ। अनि खासमा कामी डमाई सार्की बनाउने काम पृथ्वीनारायण शाहको पालामा आयो, त्यो पनि अगाडि थिएन। मकवानपुर र तपाईँको दिग्बन्धन सेन र मित्र सेन है, त्यो राजाहरू जो थियो उनी एकदम लडाकु थियो, बलियो थियो। र उनीहरूले चाहिँ तपाईँको त्यो लड्ने बेलामा चाहिँ ज्यादा पृथ्वीनारायण शाहको सेनालाई ध्वस्त गरेको हुनाले त्यो रिसले चाहिँ उसले के गरिदियो, पुरा चाहिँ त्यो क्षेत्रका चाहिँ अब सेना, अब त्यो कोलाई जनतालाई अब अछुट घोषणा गर्यो के तिमीहरू आजबाट अब अछुट भयो,
किनभने तिमीहरू चाहिँ हाम्रो पुर्खा मार्यो, अब एउटा हाम्रो सेना मार्थ्यो, हामीलाई भसकै घाटा लगाइदियो, यिनीहरूले अब अछुट भनेर अछुटको व्यवहार गर्दै गयो। कामी दमाई सार्की भनेर विभाजन गरेर अब जुत्ता सिलाउने, अब तपाईँ कपडा सिलाउने, भाडा बनाउने भनेर क्याटेगोरी छुट्याएर उनलाई चाहिँ त्यो लेभलबाट लगेको हुनाले अब उनीहरूको वंशहरू चाहिँ तपाईँको बढ्यो, अछुट छुन नमिल्ने, पानी नचल्ने, यो गर्ने, अब उसँग बिहा गर्यो भने फेरि जात खस्नु पर्ने, यो के गर्नुपर्ने भनेर छोयो भने पनि जात खस्नु पर्ने भनेर त्यो कडा थियो त्यति बेला। अनि त्यसो गर्दै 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 गर्दा कोही बिचमा पऱ्यो, कोही के पऱ्यो, कता कता पऱ्यो, अनि त्यो गर्दै गर्दा अहिले चाहिँ यो समाजमा यो भएको विकृति चाहिँ उसको पालादेखि नै यो भएको देखिन्छ है। त्योभन्दा अगाडि चाहिँ कामी दमाई सार्की अछुट भन्ने कुरा पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि यो थिएन पहिला चाहिँ है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जब पृथ्वीनारायण शाहले चाहिँ तपाईँको नेपाल एकीकरण गरिसकेपछि, नेपाल एकीकरण पछाडि चाहिँ उनले 80% मंगोल र 20% आर्य भर्ससमा चाहिँ 20% बाहुन क्षेत्रीले 80% मूलवासी मंगोल माथि पुस्ता राज गर्ने, राजनीति गर्ने उनीहरू माथि एउटा रणनीति निर्माण गरेर उनले एउटा सूत्र चाहिँ बनायो। नेपाल भनेको 4036 वर्णको साझा फुलबारी हो भन्ने चाहिँ एउटा फर्मुला लगायो। त्यो फर्मुला एकदमै गलत फर्मुला रहेछ। त्यो कुरा चाहिँ धेरै मान्छेले भन्छ 4036 वर्णको साझा फुलबारी, त्यो कसरी गर्यो त भन्दाखेरि यो 20% र 80%, यो जस्तो अहिले चाहिँ जो मगर गुरुङ रानीको कामी दमाई सार्की नेवार थकाली भन्ने थिएन पहिला, उसैले बनायो भने सबै जात जाति। पहिला यस्तो थिएन। पहिला सेन वंश, मेनपा वंश, लोलपा वंश, भुटिया वंश भन्ने मात्र थियो। त्यो कुनै छुवाछुती थिएन। एउटै त्यो भनेको जेठा माइला साइला काइला भने हो, त्यो उसको हाँगाहरू भने त्यो खासमा जाति भन्ने थिएन। यो गुरुङ जाति, मगर जाति, राई जाति भन्ने नै थिएन। जब पृथ्वीनारायण शाहले जाति भन्ने ल्यायो नि, त्यसपछि चाहिँ यो साथ टुक्रा भएर आफ्नो मान्छेसँग लडाई हुने, आफ्नै मान्छेसँग झगडा हुने, आफ्नै मान्छेसँग नमिल्ने यो स्थिति चाहिँ उसले बनायो। त्यो किन बनायो त भन्दा 20%लाई पावर दिनु छ, शक्तिशाली बनाउनु छ, 80%लाई कमजोर बनाउनु छ। त्यहाँ 80%लाई अब कमजोर कसरी बनायो त भन्दाखेरि यसलाई त फुटाउनु परेन, यसलाई फुटाएर चाहिँ सानो बनाउनु छ, यसलाई जुटाएर ठुलो बनाउनु छ। अब नत्र भन्दा यसलाई नफुटाल्ने हो भने त 80% एक भयो भने त्यो 20% मान्छेले केही गर्न सक्दैन हो। यही भएर चाहिँ डिभाइड एन्ड रुल। अब डिभाइड एन्ड रुल डाइरेक्ट गर्नु त मिलेन। 4036 वर्ण भनेकै अब चाहिँ के भयो, डिभाइड भयो, 4 जातमा विभाजन भयो नि। त्यहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र 4वटा विभाजन भइहाल्यो। अनि चाहिँ 36 वर्ण भनेको त उही मंगोललाई मगर, गुरुङ, राई, लिम्बू, कामी दमाई सार्की नेवार थकाली बनाएर 36 विभाजन गर्यो, डिभाइड गर्यो। अनि उसले चाहिँ त्यो विभाजन गरेको चाहिँ अब त्यो कुरा यहाँ मान्छेले नबुझोस् भन्नको लागि उसले के गर्यो, साझा फुलबारी। अनि साझा फुलबारी भनेपछि हाम्रो मान्छेले कहाँ सोध्ने भयो, ए नेपाल भनेको पृथ्वीनारायण शाहले बनायो, नेपाल भन्ने चाहिँ पृथ्वीनारायण शाहले बनायो। तर यो फुलबारी रहेछ, यो थरीको जात जाति बनाएको ठिकै रहेछ। किन त्यो फुलबारीमा त थरीको फुल फुल्छ। एउटै कुरा, कोही रातो होला, कोही निलो होला, कोही हरियो होला, कोही पहेँलो होला, थरीको फुल फुल्ने हुनाले यो थुप्रै जात जाति बनाएको ठिकै रहेछ भन्ने बुझुन् भनेर के थियो। अनि सानो जात ठुलो जात बनायो त उसले। अब एउटै रातो फुल पनि कोही सानो फुल्छ, कोही ठुलो फुल्छ, यो पनि ठिकै छ बनाएर छ। घाटा कहाँ लाग्यो त भन्दा हाम्रो समाजलाई चाहिँ तपाईँको घाटा लाग्यो है। सानो जात ठुलो जात उच्च भने सानो ठुलो विभाजन गर्दै 4036 वर्णको साझा फुलबारी। अब त्यो 4 जात भने कहाँ छ? हिन्दू कानूनको सबैभन्दा पुरानो कानून किताब भनेको मनुस्मृति भन्ने किताब छ। हिन्दूहरूको सबैभन्दा पुरानो कानून मनुस्मृति। त्यहाँ 4 जातको व्याख्या छ। 4 जातलाई ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर। ब्राह्मणस्य मुखमा शुद्ध बहुराजको सदस्य, वैश्य, शूद्र, अजात भनेको त्यही हो। त्यो भनेको ब्राह्मण भनेको चाहिँ एकदम उच्च जाति, भगवानको बच्चा, ब्रह्माको मुखबाट जन्मियो, उसले मिठो मिठो खाने, उसलाई चाहिँ तपाईँको बाजे भनेर पुज्नुपर्ने, ढोग गर्नुपर्ने रे। हाम्रो पुर्खाले बाहुनलाई कति ढोग गर्थ्यो। उनको सानो बच्चा, बाहुन एउटा सानो 11 वर्षको बच्चालाई हाम्रो 60 वर्षको बाजेले पनि त्यो बच्चालाई बाजे भनेर ढोग गर्नु पर्थ्यो पहिला। त्यो त्यहाँ लेखेको छ। अनि हाम्रो पुर्खाले चाहिँ पानीमा पकाएको भात नखाने त्यो बाहुनले, त्यहीमा सानसानो घिउ थप्यो भने फेरि खाने। त्यो किन भन्दाखेरि अब त्यो मिठो खानु पायो उसले।
उसले चाहिँ जातै त्यो त्यसरी लेखेको छ त्यहाँ है। अनि ब्राह्मण ब्रह्माको मुखबाट जन्मेको हुनाले ब्रह्मा भनेको बाहुनको बाउ भन्छ, उसको उत्पत्तिकर्ता ब्रह्माले चाहिँ यो पृथ्वी सृष्टि गरेको भन्छ। यो पृथ्वी कसले बनाएको भन्दा ब्रह्माले बनाएको, बाहुनको बाउले बनाएको। अनि अब यो पृथ्वी चाहिँ अब बाउले बनाएको भनेपछि त्यो पृथ्वी चाहिँ बाहुनको सम्पत्ति हो, पृथ्वी नै। यहाँ पृथ्वीमा उत्पत्ति भएको खोला नाला ढुङ्गा माटो यो सबै चाहिँ बाहुनको सम्पत्ति। बाहुनले ढुङ्गा बेचे पनि भयो, काठ बेचे पनि भयो, मान्छे बेचे पनि भयो, पैसा भ्रष्टाचार गरेर मन्त्री त्यो के खाए पनि त्यो भ्रष्टाचार होइन। त्यो बाहुनको उसको बाउको सम्पत्ति खानु र आफ्नो सम्पत्ति बाउको सम्पत्ति खाएको भन्छ। अब त्यसैले घुमाएर राखेको छेत्री भनेको बाहुनको पाखुराबाट जन्मेको हुनाले छेत्रीले चाहिँ बाहुनको रक्षा गर्ने, बाहुनको धर्म बचाउने, बाहुनको चाहिँ राजनीति बचाउने भनेर व्याख्या गरेको छ। हिन्दू धर्म बचाउने मान्छे छेत्रीहरू छन्। कमल थापा छेत्री हो, हिन्दू राष्ट्र चाहिन्छ भन्दै हिँड्छ। किन त भन्दाखेरि त्यो त उसको सिस्टम छ, उसको कानुन छ, नीति छ, त्यो अनुसार चाहिँ उसले बोलेको छ, हिँडेको छ। सिर्फ बाहुनको अंग रहेछ। छेत्रीले मात्रै साथ नदिने भने बाहुन ठाउँका ठाउँ बस्छ, केही गर्ने सक्दैन, एक पाइला पनि सक्दैन। त्यहीमा पनि अझ अहिले हाम्रो अनुहारकाले पनि साथ नदिने बाहुन मिले पनि केही पनि गर्न सक्दैन। यस्तो तर यो कुरा बुझ्यो भने यो कुरा 100% यो म्याच हुन्छ पछि। अनि वैश्य भनेको चाहिँ बाहुनको भूमिबाट जन्मेको वैश्य भन्छ। वैश्य व्यापार गर्ने, बिजनेस गर्ने, खेती किसान गर्ने, अनि बाहुनको लागि चाहिँ त्यो सम्पत्ति दिनेलाई बचाउनको लागि उनलाई कर तिर्नुपर्ने। अब शूद्र भनेको बाहुनको खुट्टाबाट जन्म्यो। शूद्र भनेको चाहिँ कसलाई बनाएको छ? मङ्गोललाई शूद्र बनायो। सबै चिन्चे देवता चाहिँ शूद्र भए। शूद्र बाहुनको खुट्टाबाट जन्म्यो। उनले व्याख्या गरेको छ मनुस्मृतिमा, हाम्रो खुट्टाबाट यो शूद्र जन्मेको हुनाले यो शूद्रहरू अछुट हुन्। बाहुनको सेवा नै शूद्रको धर्म र कर्म हो भनेको छ। शूद्रको धर्म पनि हुँदैन, कर्म पनि हुँदैन, सिर्फ हुन्छ भने बाहुनको सेवा हो त्यो भनेको छ त्यहाँ। बाहुनको सेवा नै गर्नको निम्ति शूद्र जन्मेको। बाहुनको चाहिँ बाहुनकोलाई सेवा गर्नु नै उनीहरूको धर्म हुन्छ, उनीहरूको कर्म हुन्छ भनेको छ। अब त्यहाँ के भनेको छ भन्दाखेरि शूद्रले धनार्जन र ज्ञानार्जन नगरून् भनेको छ। धन पैसा कमाउन पनि नपाउने, शिक्षा आर्जन गर्न पनि नपाउने र राजनीति गर्न पनि नपाउने भनेको छ। अझ त्यहाँ राजनीति गरेर शासन सत्तामा चढ्न पाउँदैन। तीनटा कुरा महत्त्वपूर्ण छ। शूद्रले धनार्जन र ज्ञानार्जन गर्यो भने बाहुनलाई दुःख हुन्छ, किनभने बाहुनले भनेको कुरा मान्दैन भएछ त्यहाँ। अब शूद्रले ज्ञानार्जन र धनार्जन गरेछ, स्कुल पढेछ, पैसा कमाएछ भने त्यसलाई षड्यन्त्रपूर्वक मारिदिनु, डाइरेक्ट नमार्नु, त्यसलाई फसाएर मार्नु, जेल फाल्नु। त्यसलाई मारेको पाप लाग्दैन पनि भनेको छ। फेरि त्यो जमानामा त पाप भन्ने कुरा ठुलो थियो। यसो गर्नु न पाप हुन्छ भन्ने हुन्थ्यो नि। हामी चिम्से त्यसलाई मारेको पाप नलाग्ने विषय के भने संस्कृतमा लेखेको छ। काकाश शूद्र हत्या चरित्र व्रत भनेर संस्कृतमा लेखेको छ। यो शूद्र मान्छे मार्नु र चिम्से चेप्चे मंगोल शूद्र मान्छे मार्नु र काग किरा फटेङ्ग्रा सर्प भ्यागुटा मार्नु एउटै हो भनेपछि सिद्धेन हाम्रो मान्छे कहिले प्रगति हुन्छ हाम्रो मान्छेको। यस कारणले हामी हिन्दू हुन सक्दैनौँ। हिन्दू बाहेक क्रिस्चियन हुन सक्छ, मुस्लिम हुन सक्छ, बुद्धिस्ट हुन सक्छ, हिन्दू धर्म नमान्न पनि सक्छ, वैज्ञानिक पनि मान्न सक्छ, विज्ञान पनि मान्न सक्छ, कुनै प्रब्लम छैन, प्रकृति पनि मान्न सक्छ, ठुल्ठुलो कुरो भयो। तर हिन्दू मान्न सक्दैन। किन हिन्दू मान्न सक्दैन त हामी मान्यो भने हाम्रो पुस्ताले मान्नु पर्यो। जस्तै हाम्रो के भन्छ हाम्रो मान्छे कुरा त हो कि हाम्रो बाबुबाजेले यही मान्ने भन्छ भन्ने हो, हाम्रो पुस्ताले त्यही भन्छ भोलि। त्यसैले अब अहिलेदेखि आउने चाहिँ हाम्रो मान्छेलाई चाहिँ हाम्रो पुस्ताले बाटो नयाँ बाटो देखाउनु पर्यो परेन। यस कारणले अब नयाँ पुस्ता आउने भावी पुस्तालाई त यो चङ्गुलबाट निकाल्नु पर्यो परेन। यो त फस्यो नि त। किन हामी यही रहन्छ हिन्दूमै रह भन्दा हाम्रो सन्ततिले त प्रगति गर्दा त मार्छ त बाहुनले, मारेको पापै लाग्दैन। अनि सकिएन। अनि मानव अधिकार खै खोल्तीमा हालेन अनि बाहुनले स्वतन्त्रता खै।
खल्तीमा हाल्यो लुगा खतम भयो। यस कारणले हामी हिन्दू हुन सक्दैनौँ भनेर यहाँनिर यो नारा मूल नारा 21औं शताब्दी अहिन्दू भनेको हिन्दू होइन, अहिन्दू मूलवासी मंगोल मुक्तिको शताब्दी। मुक्ति भनेको हो यही चङ्गुलबाट जन्जिरबाट अब मुक्ति निकाल्ने, पिञ्जराबाट त्यो उलाई के भन्छ त्यो सुगालाई मुक्ति दियो। अब त्यो भने जस्तै हामी त पिञ्जरा 500 वर्षदेखि हामी पिञ्जरा बाहुनको हिन्दूवादको जालोको पिञ्जराभित्र छ। निस्किन कोसिस गर्यो घोचाले घोचेर मारिदिन्छ त्यहाँ। यही हो। लखन थापालाई मारेन, सुखदेव गुरुङलाई मारेन, सुपति गुरुङलाई मारेन, श्रीजंगा थेवेलाई मारेन, गोरेबहादुर खपाङ्गीलाई मारेन, डाक्टर हर्क गुरुङलाई मारेन, सबै मारे। हेलिकप्टर खसाल्यो गोरेबहादुरलाई त काठमाडौँ हिँडेर बाहिर पकाएर मारे। थाहै छैन मान्छे यसो गर्छ यहाँ मान्छे। बाहुन छेत्रीको नीति भनेको त्यस्तो। त्यस कारणले जबसम्म हामी त्यसको नीतिबाट बाहिर जान्छौँ उसँग सरोकार छैन। जो बाटो ट्र्याक चेन्ज भयो, तपाईँ अर्कोको फ्याक्ट्रीमा काम गर्दैन, साउको फ्याक्ट्रीमा काम, उसले जे भने त्यो मान्नुपर्छ। तर त्यसको फ्याक्ट्री छोडेर जानुहोस् केमा उसले है भन्न पाउँदैन, तपाईँ भन्न पनि पाउँदैन। स्वतन्त्र भयो। मुक्ति भनेको स्वतन्त्रता। त्यस कारणले हामी मुक्ति चाहिँ यो चङ्गुल र यो जन्जिरबाट जबसम्म हामी निस्किँदैनौँ तबसम्म हामीले दलित मुक्ति पनि हुँदैन, तपाईँको जात जाति मुक्ति भनेर पनि हुँदैन, त्यो केही हुनेवाला होइन। सबभन्दा पहिला मङ्गोल मुक्ति चाहिँ आवश्यक छ। त्यो हिन्दूबाट जन्जिरबाट मुक्ति दिनुपर्ने हुन्छ। पृथ्वीनारायण शाहको नीति चाहिँ बहुत गहिरो कुरा। त्यसबाट मुक्ति दिनको निम्ति हामी चाहिँ त्यहाँनिर जानुपर्छ। अब मङ्गोल भनेको जाति होइन, यो वर्ण हो। पृथ्वीनारायण शाहलाई थाहा छ 4 जात 36 वर्ण। त्यहाँ दुईटा शब्द आएको छ, जात र वर्ण भन्ने शब्द आयो कि होइन? हो, जात अलग हो वर्ण अलग हो। यहाँ धेरै मान्छेले के भन्छ, ए यो मङ्गोलहरू, यो मङ्गोल भनेको जातीय राजनीति बन्न सक्ला भोलि, यो जातको राजनीति गरेर केही हुनेवाला छैन, बन्न सक्ला। तर जात होइन, मङ्गोल भनेको जात होइन, मङ्गोल भनेको वर्ण हो है। म्यान मङ्गोल आर्य निग्रो यो 3टा शब्द भनेको वर्ण हो। यो संसारमा 3टा वर्ण छ, मङ्गोल वर्ण, आर्य वर्ण र निग्रो वर्ण। यो जात होइन, मङ्गोल जात, आर्य जात, निग्रो जात होइन। हामीले कहिले पनि त्यो भुल नगरौँ। मङ्गोल जाति नभनौँ आजदेखि, मङ्गोल वर्ण चाहिँ भन्न सक्नुहुन्छ, मङ्गोल वंश भन्न सक्नुहुन्छ, मङ्गोल समुदाय भन्न सक्नुहुन्छ है। वर्णलाई रेस भनिन्छ अङ्ग्रेजीमा। अङ्ग्रेजीमा वर्णलाई रेस भनिन्छ भने जातलाई कास्ट भनिन्छ। हेर्नुहोस् फरक छ त्यहाँ। कास्ट भनेको जात हो। कास्टको डेफिनेसन हेर्नुहोस्, अक्सफोर्ड डिक्सनरीमा गएर पल्टाएर हेर्नुहोस्। कास्ट भनेको वानली हिन्दुइजम, हिन्दूमा मात्रै जाति हुन्छ। हाई कास्ट ब्राह्मण, लोएस्ट कास्ट शूद्र भनेको छ त्यहाँ। सबभन्दा उच्च जाति ब्राह्मण हुन्छ, सबभन्दा उच्च नीच जाति चाहिँ शूद्र हुन्छ भनेको हिन्दूमा मात्रै। बुद्ध, क्रिस्चियन, मुस्लिम, सिख, जैन धर्ममा हुँदैन, अरूको विश्वमा पनि जात जाति हुँदैन। मङ्गोल पनि जाति होइन, यो चाहिँ वर्ण हो। यो वर्ण चाहिँ मङ्गोल, आर्य, निग्रो वर्ण छ। यो 3टा वर्णलाई बराबर अधिकार दिनुपर्छ भनेर विश्वमा मानवाधिकारवादी युनाइटेड नेसन संयुक्त राष्ट्र सम्पूर्ण व्यक्तिले त्यो भनेको छ। हामीले पनि त्यो कुरा खोजेका हौँ, समानता खोइ हामीले त्यो खोजेर मङ्गोल मुक्तिको कुरा गरेका हौँ। हामी फेरि हामी चाहिँ मङ्गोल, हामी ठुलो, अरू निग्रो, आर्य कामै छैन भनेर हामी भन्नुहुन्न। त्यो ब्यालेन्समा जानु पर्ने हुन्छ। सन्तुलनको लागि चाहिँ हामी काम गरिरहेको हो भन्ने कुरा हामी बुझ्नु। त्यो भनेपछि समस्या छैन। अब बाहुनले आर्य, बाहुन श्रेणीले संविधानमा आर्य लेख्न पायो भने हामी मङ्गोल लेख्न नपाउने हो। हामी के बिगारे त्यहाँ लडाइँ हुन्छ? हुँदैन नि। लडाइँ गर्नुपर्ने आवश्यकता छ छैन? त्यस कारणले यहाँनिर अब 4,36 वर्णको साझा फुलबारी भन्ने शब्द गलत छ। त्यो कुरालाई चाहिँ हामीले व्याख्या गर्नुपर्छ। यहाँनिर धेरै के भन्न सक्छ, 4 जात होइन 4 वर्ण पनि भन्छ। संस्कृत अनुसार वर्ण भन्छ, तर पृथ्वीनारायण शाहको अनुसार 4 जात हो। किन जात भन्दाखेरि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। ब्राह्मणलाई चाहिँ हामीले जात भन्छ कि वर्ण भन्छ? साइलेन्ट गरिदिनु होला है यहाँहरूले। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जात नभएर एकै वर्ण नभएर जात हो। ब्राह्मण जाति भन्छ नेपालमा, क्षेत्री पनि जाति भन्छ, वर्ण हुँदैन। यहाँ फेरि छ अपव्याख्या गर्दैछ कि। त्यसले गर्दाखेरि जाति पृथ्वीनारायणले 4 जात 36 वर्ण दुईटै गलत छ है। वर्ण अझ विशेष गरी जातमा भन्दा वर्णमा गलत छ। 36 वर्ण विज्ञानले भन्छ 3टा वर्ण भन्छ, पृथ्वीनारायण शाहले 36 वटा वर्ण भन्छ।
अनि उल्टो पढाएन उसले, अनि उल्टो भइसकेपछि कहाँ मिलेर यो देशको विकास हुन्छ, प्रगति हुन्छ? त्यस्तोलाई बडा महाराज धीराज मानेर हुन्छ? भएन। त्यस कारणले यो कुरा हामीले बुझ्नुपर्छ। अब पृथ्वीनारायण शाहले यसरी चाहिँ रुल गर्दै गर्दाखेरि जङ्गबहादुर राणाको उडै भयो। जङ्गबहादुर राणा एउटा सेनाको चाहिँ तपाईँ क्याप्टेन, अब अलिकति माथिल्लो पदको सेनापति त होइन, तर ऊ चाहिँ अलिकति तातो बाटोमा के गर्यो भने जङ्गबहादुर राणाले थाहा पाए उसले चाहिँ सेनाको त्यो सम्पूर्ण कुराहरू गर्दाखेरि यो देश चाहिँ सुदक्षिण क्षेत्रको हो र एउटा शाहवंशले चाहिँ कब्जा गरेर मारेर चाहिँ त्यसरी ल्याएको हुनाले अब भले राजालाई मार्यो, अरू राजालाई मारेको हुनाले अब मैले पनि यो मान्छे मारेर खडम गरेर मैले पनि चाहिँ देश कब्जा गर्छु भन्ने उद्देश्यले उनले सन् 1846 मा जङ्गबहादुर राणाले चाहिँ काठमाडौँमा मान्छे मार्यो। उनले पनि दरबार हत्याकाण्ड गरेर लगभग 40 देखि 50 जना मान्छे मार्यो। मानिसले उसले मारेको दिनलाई चाहिँ कोट पर्व भन्छ त्यहाँ है। कोट पर्व चाहिँ जङ्गबहादुर राणाले मारेको हो। दशैं चाहिँ घले राजालाई मारेको दिन दशैं हो। विजया दशमी भन्छ भन्ने दशैंमा हामी कालो टीका किन लगाउँछौँ त भन्दाखेरि त्यो त हाम्रो पुर्खाको हत्या गर्यो, हाम्रो वंशको हत्या गर्यो, हाम्रो इतिहास नष्ट भयो, हाम्रो देश गुम्यो, हाम्रो भाषा धर्म संस्कार इतिहास गुम्यो। त्यसैले कालो टीकाको मतलब हो हाम्रो बहिष्कार। त्यो चाहिँ हामी मान्दैनौँ, त्यो नीति चाहिँ हामी मान्दैनौँ भन्न खोजेको कुरा चाहिँ त्यो है। अनि होली पर्व पनि हामी मान्नु हुँदैन। होलिका भनेको चाहिँ मङ्गोल राजा हिरण्यकशिपुको बहिनी होलिकालाई बाहुन पुर्खाले बलात्कार गरेर खुट्टा काटेर हिँड्दै गर्दा चैत्र मासमा त्यो रगत मासी बग्यो त्यो ढुलोमा, अनि त्यो ढुलो रगत मासी चाहिँ बाहुन पुर्खाले लाएर एकदम रमाएको दिनलाई होलीमा कलर लाएर अलिसुल गर्छ। त्यो भनेको हाम्रो चेली चाहिँ त्यस्तो खत्तम बनाएको दिन हो। त्यो मान्नु हुँदैन। त्यो चैते दशैं पनि रावणलाई मारेको दिन हो। दक्षिण भारतको मङ्गोल राजा ठुलो शक्तिशाली राजालाई मारेको दिनलाई फेरि चाहिँ चैते दशैं बनायो। त्यो पनि हामी मान्नु हुँदैन है। त्यो त्यस्तो चाहिँ हामीले अझ नबुझेर मात्र बिस्तारै बिस्तारै चाहिँ त्यो बुझ्दै जान्छ। अनि कोट पर्व भनेको चाहिँ जङ्गबहादुर राणाले मारेको। जङ्गबहादुर राणा जब उडै भयो, उदय भइसकेपछि उनले के गर्यो त भन्दाखेरि नेपालमा उनले ऊ चाहिँ तपाईँको युरोप भ्रमणमा गयो। सबभन्दा पहिला नेपाल कब्जा गर्यो। नेपाल कब्जा गर्ने बित्तिकै युरोप गयो। युरोपमा त्यति बेला चाहिँ अस्तित्वको लडाइँ चलिरहेको थियो। जसरी अहिले नेपालमा हामीले मङ्गोलको कुरा गर्दैछौँ, त मङ्गोलको कुरा गरे जस्तै युरोपमा चाहिँ निग्रो अस्तित्वको लडाइँ निकै चलिरहेको थियो। त्यो समयमा चाहिँ जङ्गबहादुर राणा चाहिँ 1 वर्ष युरोपमा बसेर अध्ययन गर्यो। यहाँ त्यो समयमा जङ्गबहादुर राणाको उडै भइसकेपछि लखन थापा मगर भन्ने चाहिँ जो हुनुहुन्छ, लखन थापा मगर, ऊ यो घरमा पनि बाहिरपछि लखन थापाको के सभा भनेर लेखाएको छ है, सभागिरी। लखन थापा मगरको उडै, सुखदेव गुरुङ र सुपति गुरुङको उडै, श्रीचन्द्र थेबे लिम्बूको उडै भयो। यो पुर्खाहरूलाई नमारिएको भए आज यो मुलुक नै, आज यो देश जापान र चाइनाभन्दा धेरै अगाडि पुगिसक्यो। हामी यो स्थितिमा हुन्थ्यौँ। बाहुनले मार्थ्यो, किन मारेर हिन्दू नीति लागू गरेर मार्थ्यो। जब अस्तित्वको खोज र सङ्घर्ष गर्दै गर्दाखेरि जङ्गबहादुर राणाले थाहा पायो, युरोपमा गए त्यहाँ अस्तित्वको लडाइँ लडिरहेछ, यहाँ पनि भोलि अस्तित्वको लडाइँ लड्छ। अब कसरी रोक्ने त यिनीहरूलाई भन्दाखेरि सबभन्दा पहिला चाहिँ युरोपमा पनि 400 वर्ष भइसकेको थियो। 400 वर्षपछि मात्रै मलाई जागेको। त्यहाँ पनि कसरी जागे त भन्दाखेरि 3 कारणले जागेको देखेको छ। सबभन्दा पहिला शिक्षा। जब त्यहाँका मूलवासी शिक्षित हुन्छ तब चाहिँ सत्य कुरा थाहा पाउँछ, विद्रोह गर्छ। त्यस कारणले अब नेपालमा शिक्षा बन्द गर्नुपर्छ भनेर पुरै पढाइ बन्द गर्यो राणा शासन। 104 वर्षसम्म बन्द गर्यो। अझ आफ्नो मान्छेलाई चाहिँ फेरि पढायो, हामी पछि पढिन्छ भनेर काठमाडौँमा दरबार हाई स्कुल खोलेर राणाको जाने छ उसको परिवारलाई मात्रै पढाएको। यसो गर्यो जङ्गबहादुर राणा। अर्को कुरा, धर्मको कारणले पनि यिनीहरू माथि जाग्छ भनेर धर्म मान्न दिएन। क्रिस्चियन धर्म चाहिँ तपाईँको त्यो युरोपमा कालाहरू क्रिस्चियन धर्म मानेर जागेका थिए, विद्रोह गरे। अमेरिकामा पनि क्रिस्चियन धर्मबाट जागेका हुन्। तपाईँको त्यो उसमा मार्टिन लुथर किङमा तपाईँको नेल्सन मण्डेला पनि क्रिस्चियन हुन् पहिला, उनले त्यो गरेका हुन्। त त्यहाँबाट जाग्छ भनेर चाहिँ धर्म नष्ट गरिदियो। क्रिस्चियनलाई नेपालमा भित्रिनै दिएन जङ्गबहादुर राणाले। बुद्धिस्टहरूलाई टुक्रा टुक्रा पारेर सिद्ध्याए। 9 लाख जङ्गबहादुर उडै हुँदाखेरि 9 लाख बिच्छुहरू थिए अरे नेपालमा। 9 लाख बिच्छुनीहरू। जङ्गबहादुर उडै भएको 25 वर्षपछि त एउटा पनि छैन। कहाँ गयो त 25 वर्षदेखि सबै भ्याइयो। जसले बुद्ध धर्मको प्रचार गर्छ त्यसलाई सिधै चाहिँ आजीवन कैद। जसले बुद्ध धर्म मान्छ उसको जग्गा जमिन सबै कब्जा सरकार। त्यस्तो गरिदिएपछि डरले पनि मान्ने कुरै भएन। हो यसरी चाहिँ टुक्रा टुक्रा पारेर खत्तम बनाएर चाहिँ नष्ट गरेर सकेपछि अब अर्को कुरा संस्कार संस्कृति।
संस्कृतिबाट पनि यिनीहरू जागरुक हुन्छन् भनेर जुन हाम्रो पुर्खाको ओरिजिनल संस्कारहरू थियो, गाई काटेर पूजा गर्थ्यो हाम्रो पुर्खाले, गाई गोरु। हाम्रो कुल पूजा हुन्थ्यो कि पहिला भाले, कोहीमा चाहिँ भाले कुल पूजा हुन्थ्यो। कुल भनेको पुर्खालाई सम्मान गर्ने। भाले पनि कुल पूजा चढाउँथ्यो, सुँगुर बुङ्गुर जे सुहाउँछ त्यहाँ, पाडा, अनि तपाईँको बोका खसी, अनि गाई र गोरु पनि चढाउने चलन थियो काटेर। जब गाई र गोरु बन्द गर्यो जङ्गबहादुर राणाकै पालामा, तपाईँको वीरबहादुर विक्रम शाह भन्ने थियो त्यो समयमा चाहिँ, उनी त श्री 3 जङ्गबहादुर राणा भइहाले, राजाका नाम मात्रको राख्थ्यो उनीहरूले। हो त्यो पालामा चाहिँ गाई र गोरु बन्द भने। अब गाई गोरु चाहिँ तपाईँको त्यो चलाउन नपाएपछि हाम्रो पुर्खाले के गर्नु त भन्दा गाई र गोरुको सट्टामा त्यो एउटा काँक्रा अनि एउटा फर्सी, त्यो खैरो टाइपको फर्सी ल्याएर अनि त्यो यस्तो चाहिँ तपाईँको सिङ बनाएर त्यो काठको सिङ बनाउने, खुट्टा बनाउने, अनि पुछुर बनाउने, त्यो जङ्गलबाट त्यो के ल्याएर पुछुर बनाउने, अनि त्यसलाई चाहिँ त्यो कुल पूजामा काटेर पूजा गर्न बाध्य भए। यो स्थिति त्यसै भयो। अनि दसैँ मान्नै पर्ने, दसैँ हाम्रो अहिले पहिला मान्दैन, हाम्रो उता त रोलपातिर कुरा काप्चाहरू कुन मान्दैन, त्यो कता नमान्ने रहेछ। यो जहाँ चाहिँ प्रभाव पर्यो त्यो ठाउँमा चाहिँ मान्नुपर्ने, दसैँ मान्नुपर्ने, भित्तामा चाहिँ अल्ट्रासाउन्ड गर्नै पर्ने एउटा हात काटिन्थ्यो त्यहाँनिर। त्यही भएर बाध्यताले लगाएपछि 2-3 पुस्ता गयो, हाम्रो बाबुबाजेले मान्यो भने अहिलेको मान्छेले त्यही सिक्छ। के बोल्नै पाउँदैन, जसले सत्य कुरा बोल्यो उसको त सिधै कानमा चाहिँ झिरले हानिदिने, आँखामा सिसा पकालेर हालिदिन्थ्यो, कानमा आँखामा, अन्त जिब्रो काटिदिन्थ्यो, हात काटिदिन्थ्यो, खत्तम हुन्थ्यो। हो यसरी चाहिँ हाम्रो पुर्खा बाध्यतामा चाहिँ तपाईँको हजुर भन्नु पर्यो। त्यसो गर्दा 2 पुस्ता बित्ने बित्तिकै अर्को 3 पुस्तामा त थाहै त भएन, केही पनि थाहा भएन, सम्मै भयो त्यो सबै। हो यसरी बिग्रेको। तर अब सत्यको उद्घाटन चाहिँ अबको समयमा आउँदैछ, यो समय आयो। रात अन्धकार रातमा चाहिँ केही भएन, अब सूर्यको उडै भयो, उज्यालो हुँदै गएपछि अब बल्ल मान्छेले चाहिँ यो थाहा पाउँदै जान्छ भन्ने कुरा चाहिँ यसरी आउँछ। जङ्गबहादुर राणाले चाहिँ त्यसो गर्दै गर्दाखेरि जङ्गबहादुर राणा, म एकदम सर्टकटमा आउँदैछु, यहाँभित्र धेरै गहिरो छ, समय नभएको हुनाले म छोटकरीमा आउँदैछु। जङ्गबहादुर राणाको चाहिँ तपाईँको त्यो खालको उडाइ भइसकेपछि अथवा त्यो खालको चाहिँ नीति उनले जब लागू गरिसकेपछि, सबै हाम्रो पुर्खाहरू मुख्य मान्छेलाई मारिदिइसकेपछि अब जङ्गबहादुर राणा 104 वर्षसम्म मात्रै टिक्नु पर्यो नेपालमा है। त्यो जङ्गबहादुर राणा किन ढल्यो त भन्दाखेरि भारतमा अंग्रेजहरू भाग्यो। अंग्रेज पनि इन्डियामा चाहिँ सन् 1614 मा इस्ट इन्डिया कम्पनी दर्ता गरेर व्यापार मात्रै गर्छु भनेर आयो। अनि पछि चाहिँ तपाईको कब्जा गरेर भारत खाइदियो। नेपालमा पनि बाहुनचेरी सुरुमा आउँदाखेरि हजुर हामीलाई मुस्लिमले खेड्यो, इन्डियाबाट मुसलमान राजाले हामीलाई गाछबास कपास दिनुहोस् हजुर, हामीहरू बस्नु पनि छैन किन छैन भन्यो। अनि हाम्रो पुर्खा त दयालु राजा पनि थिए, तर के जान्छ हाम्रो बस खा भनेर चाहिँ एकदम इमानदारी गरेछ। पछि त अब उसैले मारेर जग्गै कब्जा गर्यो, देशै कब्जा गर्यो, उल्टो चाहिँ हामीलाई बाहिर खेड्ने सुरु। यो यस्तो खालको एउटा नीति चाहिँ तपाईको यहाँ आयो। सेम टु सेम इन्डियामा त्यही गरिरहेको थियो। इन्डियामा अंग्रेजहरू पहिला व्यापारको नाममा आयो, 1857 मा चाहिँ इन्डिया सिधै कब्जा गरेर इन्डियामा उसले सरकार सिधै राज गरिसकेपछि सबभन्दा सुरुमा चाहिँ त्यहाँ अंग्रेज विरुद्ध चाहिँ आन्दोलन गर्ने झाँसीको रानी हो। रानी झाँसी भन्ने ठाउँमा एउटा रानी थियो, राजा हुन भएर रानी। छोरा काँधमा बोकेर 18 घण्टा अंग्रेजसँग लड्नु पर्यो उनी। अंग्रेजको साटो पुट्लो उडाइदियो, मार्न त मार्यो उनलाई, तर अन्तिममा चाहिँ के गर्दै भन्दाखेरि मलाई मारे पनि मेरो विचार तले मार्न सक्दैनस्, एक दिन त यो भारत छोडेर तिमी जानु पर्नेछ भनेर भने। 1857 मा चाहिँ त विद्रोह भयो। विद्रोह हुँदै गएर अब त्यो महात्मा गान्धी भन्ने तपाईँ सुन्नुभएको छ होला, महात्मा गान्धी, जवाहरलाल नेहरू, अनि तपाईँको यो चाहिँ के भन्छ मोहम्मद जिन्ना, अब त्यो के थुप्रै तपाईँको भगत सिंह, चन्द्रशेखर आजादहरू, तपाईँको यो सुभाष चन्द्र बोसहरू, यी सबै मिल्दै हुन त उनको नीति मिलेन। सुभाष चन्द्र बोसले हतियार लिएर गए, उनले सेना तयार गर्नेतिर लागे। अब चन्द्रशेखर आजादले चाहिँ नि अब पुरै चाहिँ अंग्रेजको सम्पत्ति कब्जा गर्नेतिर लागे। अनि तपाईको महात्मा गान्धीको नीतिबाट चाहिँ फेरि अहिंसाको बाटो चाहिँ लगे। जताबाट गए पनि अंग्रेजलाई सुखै भएन, यताबाट पनि क्याप्चर गरेछ, उताबाट पनि क्याप्चर गरेछ, गर्दै लास्टमा चाहिँ 1857 बाट सुरु भएको अंग्रेज विरुद्धको सुरु भएको आन्दोलन 1947 मा 90 वर्षमा चाहिँ सम्पन्न भयो, सफल भयो। अनि अंग्रेजहरू भागेर गए। अंग्रेज भागेर गइसकेपछि नेपालको जङ्गबहादुर, अब अंग्रेज त भागेर गए, त अंग्रेजको ठाउँमा चाहिँ फेरि त्यहाँको प्रधानमन्त्री को भयो? जवाहरलाल नेहरू प्रथम प्रधानमन्त्री भए इन्डियाको प्रधानमन्त्री जवाहरलाल नेहरू। भारतीय कांग्रेसको थियो उनी।
भारतीय कङ्ग्रेस पार्टीको नेतृत्वबाट चाहिँ त्यहाँ भयो तालाचाबी त उनलाई दिएर पठाए। अब जवाहरलाल नेहरू फेरि बाहुन थियो फेरि त्यहाँ, त्यो बाहुन त फेरि पहिले आएका थिए त्यहाँ पनि, त्यहाँको मूलवासी त होइन फेरि भारतको पनि। त्यो नभइसकेपछि उनले के सोचेछ भने, जवाहरलाल नेहरूले के आइडिया गरेछ भने, हेर अब अङ्ग्रेज गयो, अङ्ग्रेज र राणा मिलेर नेपाल र भारत चलाउँथ्यो। अब अङ्ग्रेज गएपछि राणाको काम छैन, अब के गर्ने भन्दाखेरि नेपालमा पनि काङ्ग्रेस लैजाने, काङ्ग्रेस पार्टी भनेर लाने नेपाली काङ्ग्रेस। अब नेपाली काङ्ग्रेसको आन्दोलनबाट राणा फ्याँकिसकेपछि नेपालमा पनि काङ्ग्रेसमा बाहुन छेत्री नै हाल्ने, भारतमा पनि बाहुन छेत्री गरेर भारत र नेपाल बाहुन छेत्रीले अझै 500 वर्ष 1000 वर्ष फेरि रुल गर्ने, यहाँका मङ्गोल मूलवासी चिम्सेहरूले बेच्ने थिच्ने, यही नीति लागू गरेर यिनीहरूले चाहिँ यो गरेको देखिन्छ। पहिला त हामीलाई राम्रो भने होला उनीहरूले, तर अहिले हामी हेर्दाखेरि चाहिँ त्यो नीति चाहिँ गलत थियो रहेछ भन्ने कुरा हामी कसरी बुझ्छौँ त भन्दाखेरि, जब उनीहरूले काङ्ग्रेस पार्टी जुन नेपालमा काङ्ग्रेस छ, यो पार्टीको स्थापना 2003 सालमा कलकत्तामा गरेछ। 2003 साल भनेको आज कति, 2077 मा 3 घटाउनुहोस् कति भयो, 74 वर्ष अगाडि। 74 काङ्ग्रेसको नेपालमा जुन काङ्ग्रेस पार्टी छ यसको स्थापना 74 वर्ष अगाडि इन्डियाको कलकत्तामा इन्डियाको भारतीय कङ्ग्रेसले खोलेर नेपालमा राणा विरुद्ध आन्दोलन गर भनेर उठाए। अब शान्तिबाट त काम लागेन, अङ्ग्रेज के राणा त हटेन, त्यहाँ चाहिँ अब कालो काङ्ग्रेस र सेतो काङ्ग्रेस बनाएर एउटा काङ्ग्रेसले बन्दुक उठाउने चाहिँ मान्छे मार्ने, एउटा काङ्ग्रेसले चाहिँ शान्ति भन्दै हिँड्ने, अनि अर्को काङ्ग्रेसले त तपाईँको त्यो मान्छे मार्ने, खसी बोका चोर्ने, भाले चोर्ने, खाने, त्यो गर्दै गर्दै लग्यो। अनि त्यहाँबाट राणा हैरान परेर चाहिँ अब भाग्यो। अब राणा पनि शासन ढल्यो, कहिले ढल्यो, 2007 सालमा राणा शासन ढल्यो है। राणा शासन ढलेपछि काङ्ग्रेसको स्थापना अब सरकार, तर उनले सोचेको जस्तो काङ्ग्रेस भएन। उनले सोचेको काङ्ग्रेस कस्तो थियो भन्दाखेरि नेपालमा बाहुन छेत्री माथि हाल्ने, अरू चिम्से देप्चेलाई तल लडाउने मात्रै, झोला बोकाउने, त्यसपछि चाहिँ घर फिर्ता गरिदिने भन्ने सोचेको छ। यहाँ त कस्तो भयो भन्दाखेरि गङ्गालाल श्रेष्ठ धर्मभक्त माथिमा त्यो को चाहिँ मङ्गोलहरू त भयङ्कर माथि आएछ। अब बाहुन त टङ्क प्रसाद आचार्य मात्रै चाहिँ त्यहाँ चाहिँ अलिकति होला जस्तो भयो त्यहाँ। हेर अब बाहुन एउटा, अरू शूद्र अछुतहरू चाहिँ तपाईँ ठुल्ठुला भयो, के गर्ने अब त्यो बर्बाद भयो भनेर हिन्दू कानुन लागू गरेर लौ शूद्रले राजनीति गरेको सुहाउँदैन, बाहुनले पनि सुहाउँदैन, बाहुनले पण्डित गर्नुपर्ने हो खास, राजनीति नगर्नुपर्ने, शूद्रले त झन् गर्नै नहुने काम। अब कानुन लाग्छ हेर्नुहोस्, हिन्दू धर्म अनुसार तपाईँहरूलाई के कानुन लाग्छ त भन्दा शूद्रले झुन्डिनुपर्छ, मारिनुपर्छ, बाहुनले टुपी काट्नुपर्छ भन्ने छ। अनि त्यो 4 जना शूद्र झुन्डायो, पुष्पलाल श्रेष्ठ